कस्तो अमिलो हुन्छ र स्टुडेन्ट त हुन्छ त अमिलो लाग्दैन है कस्तो मुख मिठाइ कान्छो के खा तैँले पोइ मङ्गाएको हो यता यता पुण्डे कस्तो मुख मिठाइ अरू नि खाने रोटी पनि त्यो सुन्दर चटाइदिनु अन्डा नि होला नि अन्डा त खाली त्यो त उ गर्ने मुखमा लगाउने मात्रै आएछ त्यो त अड्किन्छ त अड्किहाल्छ दाँदै छैन अनि कसरी भयो भयो ऊ त सबै चाटे नि चाट्नु कस्तो मुख मिठो लाग्छ बाँकी भयो यो चाहिँ खाउला दिदीलाई हेरे हो यता नाम खाने बेला कति ज्ञानी भएको थियो त नपखाइदे थोरै हाल्न चम्चामा धेरै गयो नि त लुगामा पोखिन्छ कि थोरै थोरै कि ता एक चम्चा भोरी लाने थियो है निकाली सबै ल्याज जानु राखिदिनु पाए हुन्थ्यो ल बिनिता यो सबै भयो होला टिका लाउने हो टिका चाहिँ टिका चाहिँ राखेर हैन टिका त पाखामा राखेर हात धुने फुल त त्यही उदि गरे नि हुन्छ यहाँ पुस्न त ल कहाँ राखिदिने त हो त्यतै राखिदिनु टिका र बिहा पानी हाल्नुपर्छ अलिअलि कफी टिका लाउन आउँदैन त काकी टोपी नि के गरेर नानीको उल्टो भाइ पाङ्गो भाइ भइरस के मुस्ना अलिअलि राम्रोसँग लाऊ